एउटा दावाका साथ भन्छु, यो देश यही पोलिसीमा हुन चाहिँ सक्दैछ, यो करेक्सन हुन्छ, हुनुपर्छ। कहिले हुन्छ त्यो थाहा पाएन। अब छ महिनापछि करेक्सन हुने हो भने त्यो प्लसमा हामी मरिसकेका हुन्छौँ। मरौँ उपात्रको पदवी जस्तै काम लागेन। हामीले यहाँ आएर हामी गुहार माग्न आएको एउटा कारण पनि करेक्सन त होला, हुनुपर्छ पनि, नभइकन यो अर्थतन्त्रमा यसले स्मुथली जानै सक्दैन। मेजर यसले भूमिका खेल्या छ यसको रेभिन्यूले, तर यो चाँडो से चाँडो गर्नुपर्ने अति आवश्यक छ। यदि अब हजुरको भर्खरै हामीले भनिसकेका छौँ कि यो महिनामा मात्र, विगत एक डेढ महिनामा मात्र पनि 1,00,000 मेट्रिक टन आइसकेको छ, जबकि विगतको सालमा 1,50,000 मेट्रिक टन एक वर्षमा आएको आयो, 0,000। यसरी आएर यसरी राजस्व पनि नोक्सान, हामी सर्भाइभ हुन नसक्ने भएपछि त यसले के रूप लिने हो र अर्थतन्त्रले पनि राम्रो हुने हो भने हामी भन्छौँ, हामी एउटा च्यालेन्ज दिन्छौँ हजुरको, यसले एउटा विकृति ल्याउँछ जुन ओभर इन्भाइस। आजको दिनमा राष्ट्रपतिले भनिसकेको छ हाम्रो फरेन एक्सचेन्जको सर्टेज भइसक्यो। हामी इन्डियाबाट किनेर पनि फरेन एक्सचेन्जमा किन्छौँ, यो डलरमा आउँछ हजुरको, रुपियाँमा आउँदैन, डलरमा। अब जिरो भन्सार भएपछि एउटा प्रवृत्ति के हुनसक्छ भने लुप होल हालेपछि न चुहिने हो हजुरको। 400 डलरको माल 600 ल्यायो भने कसले हेर्ने? भन्सार भन्सार आउने होइन, ठिक छ भन्छ। 600 माल आयो भनेदेखि 200 डलर त हुन्नी बेच्न पाउने भयो, त्यहाँ पनि पैसा खर्च हजुरको 200 डलरको लागत बढ्ने भयो। यहाँ वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। आउट अफ 24 उद्योगमा त 4 उद्योग त बन्द भइसक्यो यहाँहरूको जानकारीको लागि, र अरू 1-2 उद्योग चाहिँ बन्द हुने अवस्थामा छ। यो कस्तो हुन्छ भने कुनै उद्योगमा र मेटेरियल पुरानो र मेटेरियल छ भने उसले सञ्चालन त गर्नै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि केही हदसम्म अरू 2-4 हामी तामझाम गरेर लान्छौँ पनि, र ब्याङ्कलाई पनि हामीले चित्त बुझाउनुको लागि आज हामीले चाहिँ उद्योग बन्द गऱ्यो भने ब्याङ्कले भोलि आएर हामीलाई छापा मारिहाल्छ, तपाईँको उद्योग बन्द भएपछि त्यसो पैसा तिर भनेपछि त्यो अर्को चाहिँ हामीलाई ठुलो एउटा सङ्कट पनि हो। र अहिलेको केही कुराहरू मात्रै म राख्न चाहन्छु भेरी सिम्पलमा, त्यसमा हाम्रो अब किरण दाई हाम्रो अहिले वरिष्ठ उपाध्यक्षले पनि यो कुराहरूलाई चाहिँ थप्नुहुनेछ र अन्य मित्रहरूले पनि यसमा एड गर्नु नै हुनेछ। किन यसो गरेको, के कारणले, के कुराबाट प्रभावित भएर गरेको, त्यसपछि तुरुन्तै, किनभने अब टाइम चाहिँ यस्तो अप्ठ्यारो पऱ्यो, यहाँको विदा सुरु हुने त भोलि एक दिन मात्रै छ अफिस, दिपावली यसको लगत्तै पश्चात अर्थ मन्त्रालयलाई बोलाएर कुराकानी गरौँ, यसको कुनै सोल्युसन खोज्नु, अहिले त के भन्ने गरेको के भनेर सोल्युसन खोज्नुलाई। सधैँ यो हाम्रा एक वा अर्का हिसाबको समस्या चाहिँ रहने गरिरहेको छ कि यो त्यसरी अर्थ मन्त्रालयको यो कर भन्सारहरूको बारेमा छलफल गर्ने तरिकाहरूमा केही समस्याहरू छन्। अन्तिम अवस्थामा छलफल हुने गर्छ बजेटभन्दा एक रात अगाडि, अनि त्यो मोर डिटेलमा कुराकानी हुन पनि सक्दैन, अनि त्यहाँ राखिदिइसकेपछि कानुन हुन्छ बाध्यकारी भइदिन्छ। हुन त सरकारसँग बाटो छ, जस्तो आर्थिक ऐनको दफा 18 चाहिँ एउटा व्यवस्था छ, करहरू बढाउन वा घटाउन सकिने भन्ने दुइटै छ। पहिला के व्यवस्था थियो, बन्द गर्ने होइन कि धन सञ्चालनमा निरन्तर रूपमा चाहिँ जाने, र यसलाई चाहिँ के हो भने अन्यायमा कसैलाई नपारौँ भन्ने भन्नुभएर चाहिँ समितिले हामीले एकपल्ट अर्थ मन्त्रालयसँग छलफल गर्नुपर्ने म देख्छु, र त्यो छलफल चाहिँ यथासम्भव यथाशीघ्र गर्नुपर्ने। छलफल चाहिँ फलका लागि होस् भन्छु कि मैले कहिले पनि भन्ने गर्छु, यस ढङ्गबाट चाहिँ सोचाउँ।